भन्नुभएको थियो। मैले अब दाईलाई पाउन सक्दिनँ, दाई बस्नु भएको कुर्सी हेर्न पनि सक्दिनँ। दाईको त्यो वचन मेरो मनमा छ, दाई हजुरको आत्माको चिर शान्तिको लागि पनि म एकल साँझ गर्छु। खोली रसायो कुन फुला फुले छ बनाइ बसायो, हे आउन माया कर्पूटर बजार, कर्पूटर बजार घुमी घुमी सुखी हजुर जुधौला नजर। तपाईँले यति धेरै गीतहरू गाउनुभयो तर पैसा चाहिँ कमाउनु भएन है? छैन बाबु, पैसा कमाउनु, गीत गाएपछि त पैसा कमाउनु पर्थ्यो। तपाईँ सोझो भएर ठगिनु भयो के भयो खासमा? अब म रेडियो फर्किन यत्तिकै होला, अहिलेसम्म रेडियो चाहिँ गएकी छैन। एक छाक भातको भरमा मैले 400 जति एल्बममा सोधिदिएको छु। आजसम्म त मैले सबै दबाएर बसेँ, अब चाहिँ आमाकै लागि नै बाँच्छु, आमालाई एकदम। अब म गाउँमा आमालाई म कहिले छोड्दिनँ, अब म जहाँ जान्छु आमासँगै हुन्छ। हजुर म सबै छोड्छु, आमालाई छोड्दिनँ, किन आमासँगै रुम भन्ने झन् धेरै पीडा थपिँदै जान्छु। बरु म आमा रुँदाखेरि होइन, म मैले आँसु हातले आँसु पुछेर होइन कि म व्यवहारले आँसु पुछ्न चाहन्छु। अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार उपस्थित भइसकेको छु। यति बेला हाइलाइट्समा पनि तपाईँले केही रमाइला कुराकानी र गीत सुन्नुभयो, सायद यो अनुहारलाई तपाईँले चिनिसक्नुभयो होला। यति बेला आज हामीसँग लोकगीत क्षेत्रको जिउँदो इतिहास हुनुहुन्छ माया गुरुङ, जसले लोकगीतका क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ। धेरै वर्ष अगाडिदेखि गीत सङ्गीतको क्षेत्रमा धेरै राम्रा कामहरू गर्नुभयो, मिठा मिठा गीतहरू दिनुभयो। उहाँका गीतहरू कालजयी छन्, ती गीतहरूले सारा नेपालीको मन जित्यो, सारा नेपालीले ती गीतहरू गुनगुनाउँछन्, तर उहाँलाई भने कमै मान्छेले चिन्छन् जस्तो लाग्छ हामीलाई। पछिल्लो समय भाइरल भन्ने एउटा शब्द छ, भाइरलका पछाडि दकुरिरहेका छौँ हामी। केही सामान्य प्रतिभा भएका व्यक्तिहरूको पछाडि धेरै दकुर्छौँ, तर साङ्गीतिक क्षेत्रमा ठुलो योगदान पुर्याएका व्यक्तिहरू घरमै थन्किएर बसेको हाम्रा आँखाले देख्दैनन्। तर आज हामी त्यस्ता व्यक्तिहरूलाई महत्त्व दिएर यति बेला लमजुङको नालमा गाउँमा खेती किसानी गरेर सुन्तला केरा खेती गरेर तिनै बेचेर जीवन चलाउँदै आउनुभएकी गायिका माया गुरुङसँग कुराकानी गर्नेछौँ। उहाँको जीवन कसरी बितिरहेको छ त? गाउँ सहरमा लमजुङ दरबारा भन्ने गीत उहाँले गाउनुभएको थियो, निकै चर्चित गीत। यो गीत मात्रै होइन, उहाँले धेरै गीतहरू गाउनु भएको छ, ती कुराहरू त उहाँसँग कुराकानी गरेपछि थाहा नै हुन्छ। उहाँका जीवन भोगाएका कुराहरू र उहाँसँग अन्तरङ्ग धेरै कुरा गर्छौँ। साथमा उहाँकी माइली छोरी हुनुहुन्छ सङ्गीता गुरुङ पनि आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनासँग रमाइला कुराकानी र दुःख सुखका कुरा गर्छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। दिदी हजुरलाई स्वागत छ। धन्यवाद। हजुरलाई पनि स्वागत छ। धन्यवाद। दिदी भनेपछि भान्जी सानो भान्जी भन्नुहोस्। यति बेला काठमाडौँ सहरमा हुनुहुन्छ, किन आउनु भएको थियो खासमा दिदी? हजुर बाबु धन्यवाद, म यही गीतैको सिलसिलामा आएकी हुँ। मैले गीत गाउन कहिले छोड्न सक्दिनँ, खेती किसान र गीत चाहिँ मेरो पहिल्यैदेखि जोडिएर आएको हो। खेतीपाती गरेर बाँच्छु, गीत गाएर मनोरञ्जन अलिकति लिन्छु, मेरो दुःख बिर्साउँछु बाबु। गीत सुनाएर पनि मलाई आनन्द आउँछ, त्यही कारणले म गीत गाउँछु। यसपालि एउटा गीत रेडियोमा गाउन पाउँछु कि भन्ने आशा छ अझै पनि। अनि एउटा एकल साँझको प्रोसेस थियो, पोर्नै कुरो उठेथ्यो, जुन हिजो अस्ति मात्रै भेटेँ मैले भाइ भीम श्रेष्ठ, भाइ चाँदनी दोरीको साउ धन गुरुङ युके जानुभयो, उहाँ पनि आउनुभएको थियो। उहाँले नि फोन गर्नुभएको थियो, दिदी तपाईँ कहाँ हुनुहुन्छ? एकल साँझको कुरो उठ्ने बित्तिकै कोरोनाको महामारीले गर्नु गर्यो दिदी, तपाईँको कार्यक्रम यति बेला भइसक्थ्यो, फेरि पनि जारी नै छ दिदी, तपाईँ काठमाडौँ आउनुहोस्, दोहोरी साँझको हाम्रो दाजुभाइसँग सल्लाह गर्नुहोस्, म पनि युकेबाट तपाईँको लागि केही सल्लाह सुझावमा समावेश हुन्छु, तपाईँको कार्यक्रम फेरि गर्नुपर्छ दिदी भन्ने कुरा राख्नुभयो। अनि म एकल साँझको कुरा पनि राख्छु। अनि हाम्रो जुन महेन्द्र
न्यौपाने भाई जापानमा हुनुहुन्छ। अनि भाइले मलाई फोन गर्नुभयो, हजुरको फोन आएको भोलिपल्ट अनि भाइको पनि फोन आयो। अनि मैले फोन उठाउँदा, दिदी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँसँग एउटा गीत गाउने एकदम धोको छ दिदी भन्नुभयो। मलाई अचम्म खुसी लाग्यो, म बुढेसकाल लागे पनि अझै मलाई मेरो स्वरलाई मन पराउनु भइरहेको रहेछ, म फेरि गाउन पाउने भएँ भनेर म रमाउँदै खुसी हुँदै आएँ। पोखरा झरेँ, दुई दिन पोखरा बसेँ, पोखरामा रोएँ। धनबहादुर दाईको अन्त्य संस्कारमा मैले फुल चढाउन पाएँ। अनि माइली छोरीलाई लिएर काठमाडौँ आएँ। दुई दिनपछि सम्पर्क भयो हाम्रो बाबुसँग, महेन्द्र बाबुसँग। अनि एउटा गीत म गाउँछु दिदी तपाईँसँग भन्नुभयो। सिसाइ गोलीले गीत मन पराउनु भएको छ। मैले पनि एउटा हजुर, मैले लोकबहादुर दाईसँग म्युजिक नेपालमा रेकर्ड गरिसकेको गीत हो। दाईलाई दाईसँग नै गाएकी थिएँ, अब मैले दाईलाई पाउन सक्दिनँ। हजुरहरू जस्तो भाइहरूसँग फेरि नयाँ नव प्रतिभासँग गाउनु पाउँदा, गाउँछु दिदी तपाईँसँग गाउँछु भन्ने शब्द सुन्दै मलाई एकदम खुसी लाग्यो। त्यही गीत मैले एरेन्ज गर्न दिएको छु। अहिले भर्खर तपाईँको अगाडि फोन गरेँ, दुई दिन तिन दिन लाग्छ दिदी, आमा तपाईँको गीत छिट्टै रेकर्ड मिलाउँछु म भन्नुभएको छ। म त्यो गीत रेकर्ड गरेर फर्किन्छु बाबु। यसबाट साथमा तपाईँहरू इन्द्रेणी पनि जानुभयो? हजुर, इन्द्रेणी हिजो मात्रै कार्यक्रम भयो। मैले इन्द्रेणी आएको भोलिपल्ट नै फोन गरेँ, आएकै दिनमा बहिनीलाई भन्न सकिनँ। भोलिपल्ट बिहान चिया खाने बेलामा, बहिनी मलाई इन्द्रेणी जानु थियो, इन्द्रेणीको कृष्ण कणेल भाइले दिदी तपाईँ काठमाडौँ आउनुपर्छ, मेरो घरमा जसरी नै आउनुपर्छ भनेर भन्नुभएको थियो। जुन साउनको 15 गते मेरो झुपडीमा टेकेर उहाँले यति सहयोग माया मद्दत गर्नुभयो, त्यही गुण तिर्न म फेरि इन्द्रेणीमा जानै पर्छ भन्ने सोच लिएँ। भाइलाई फोन गर्दा, दिदी तपाईँ मेरो घरमा आएर बस्नुहोस्, तपाईँ एक महिनै बस्नुहोस्, वर्ष दिनै बस्नुहोस्, तपाईँको लागि यो सधैँको माइती घर हो भनेर भाइलाई फोन गरेर अफिसमा भेटेँ। घरमा लगेर जानुभयो, अनि भाइ चाहिँ कार्यक्रममा जानुभयो। आमा छोरी दुई रात दुई दिन बस्यौँ कृष्ण कणेलजीको घरमा, यति दरबार जस्तो घर रहेछ। म दुःख पाएको मान्छे, हजुर खुसी लाग्यो। माइतीको घरमा, माइतीको आँगनमा, माइतीको मायामा आँट्नु पाउँदा मलाई असाध्यै खुसी लाग्छ। मलाई आँसु आयो, किनभने म झुपडीमा बसिरहेको मान्छे एकैचोटि त्यति ठुलो दरबार जस्तो घरमा टेक्नु पाउँदा यो पनि मेरो अवसर हो, भाग्य हो। मेरो भाइहरूले माया गर्नुभएको थियो र माइतीको घरमा आउनु पाएँ, एकदम खुसी लाग्यो। अनि कता कता दुःख पनि लाग्यो। अनि दुई रात बसेपछि मैले भाइलाई कन्ट्याक्ट गरेँ, दिदी म दुई दिनमा नि आउन सक्छु, तिन दिनमा नि आउन सक्छु, म नआइसम्म तपाईँ बस्नुहोस् दिदी, तपाईँको माया गुरुङ विशेष भन्ने एउटा कार्यक्रम नगरी तपाईँ फर्किन पाउनुहुन्न भन्नुभयो। अनि मात्रै हिजो बिहान कन्ट्याक्ट भयो। अनि मेरो समाज, जुन नालमा समाज, मेरो घरमा इन्द्रेणी आउँदाखेरि धेरैजनाको मनमा जिज्ञासा रहेछ। देश विदेशमा रहनुभएको सबैले मलाई फोन गर्नुभयो, तिम्रो घरमा यति ठुलो इन्द्रेणीको कार्यक्रम टिम आउँदाखेरि हामीले तिम्रो लागि केही पनि गर्न सकेन माया, तिमी इन्द्रेणी जाऊ, हामी पनि केही सहयोग स्वरूप तिम्रो लागि एउटा खदा भने पनि सबै राष्ट्रले, अन्तर्राष्ट्रले देखोस्, एउटा खदै भने पनि इन्द्रेणीलाई साक्षी राखेर सम्मान गर्ने धोको छ, अनि अलिकति भए पनि तिमीलाई केही सहयोग स्वरूप गर्ने धोको छ भन्नुभयो। अनि हाम्रो अध्यक्षज्यू भक्तिराज, म बाजे भन्छु कर्मको नातले, यहीँ हुनुहुन्छ। उहाँ बाजेले फोन गरेर त्यो सम्पर्क गर्नुभएपछि नाल्मोको आमाहरू 15,000 रुपियाँ लिएर आउनुभएको रहेछ। मसँग सोध्नुभयो, माया के गर्नुपर्छ यो पैसालाई, हामीले तिमीलाई 10,000 दिने कि इन्द्रेणीलाई 10,000 दिने भन्नुभयो। 5,000 दिने, 15,000 ल्याछौँ भनेपछि मैले के भने, मलाई त थोरै दिनुभए पनि हुन्छ, मलाई यति धेरै माया गर्ने इन्द्रेणीको बाबु स्टुडियो बनाउने प्रोसेसमा हुनुहुन्छ। हुन त इन्द्रेणी धनी छ, म भन्दा धेरै सम्पन्न, सबै संस्था भन्दा नि सम्पन्न भइसक्नु भएको छ, तैपनि मलाई अचम्मै माया गर्ने एउटा इन्द्रेणी च्यानलको कृष्ण कणेलज्यू, मेरो एकदमै माइती, एकदम आत्मा, म बस्न सफल हुनुभएको मेरो माइती राजा हुनुहुन्छ, 10,000 रुपियाँ इन्द्रेणीलाई दिनुहोस्, मलाई थोरै भए पनि हुन्छ, तपाईँहरूको एउटा खदा नै मलाई एकदमै आशिषदेखि लिएर मलाई सम्पूर्ण लाखौँ
सम्मान गरेको स्वरूप हुन्छ। मलाई धेरै पैसा नदिनु भए हुन्छ, अलिकति भने पनि इन्द्रेनलाई दिनुस्, स्टुडियो छिटो बन्यो भने मेरो आमा छोरीको गीत रेकर्ड गर्न पाउँछु। थोरै अब तपाईँको छोरीतिर जान्छु है। हजुर हुन्छ। तपाईँको छोरी मात्रै भन्दा नै गायिका नै हुनुहुन्छ। हजुर, तपाईँलाई राष्ट्रिय कलाकार नै भनिन्छ। रेडियो नेपालबाट भोइस टेस्ट गरिसक्नु भयो? हजुर, प्रमाण पत्र लिनुभयो? हजुर। गीत रेकर्ड गर्नुभएको छ? गर्नुभएको छैन। गरेछ। कस्तो लाग्छ यसरी आमासँग हिँड्न पाउँदा र आमालाई यति धेरै सम्मान गर्छन् सबैजनाले गर्नुहुन्छ? एकदमै गर्व लाग्छ नि। अब अहिलेको नयाँ उमा आइराख्नु पर्दा त अब एकदमै गाह्रो छ नि त। अहिले नयाँ आउनु त, नयाँ पिँढीहरू आउन अब कि कम्पिटिसनमै जान पऱ्यो कि अब भाइरलै हुन पऱ्यो नि त। अहिले त अब मतलब सिधा गायिका, राष्ट्रिय वरिष्ठ विशिष्ट गायिका माया गुरुङको छोरी भनेर यसरी मिडियामा आउनु पाउँदा एकदमै गर्व लाग्छ, खुसी लाग्छ, एकदमै खुसी लाग्छ। इन्द्रेणीमा गीत पनि गाउनु भयो? हजुर, गाएँ। कोसँग गाउनु भयो? आमासँगै गाएँ। आमाको गीत गाउनुहुन्छ मजाले? हजुर, गाउँछु। आज दिदीसँग अहिले यतिका उमेर भइसक्यो है, अहिले त पहिला जसरी गीत गाउनु अलिक सक्नुहुन्न जस्तो हामीलाई लाग्छ, तर तपाईँले चाहिँ म गाउँछु भन्नुहुन्छ। सातै रात पनि गाउँछु मसँग शब्द। एउटा आमाको गीत चाहिँ छोरीले नि गुनगुनाइदिनुहोस्, आमाले गुनगुनाइदिनु, त्यसपछि अरू तपाईँका पारिवारिक भित्रका कुरा गरौँ। मैले भोइस टेस्ट दिने बेलामा गाएको आमाको, सबै आमाकै गीतहरू गाएको थिएँ, एउटा मात्रै नयाँ भाका गएको थिएँ। उहाँकै मैले युक्त गुरुङ दाईसँग गाएको छु यो गीत। मैले जहाँ पनि यो गीत नै गाइरहेको हुन्छु प्राय, त्यही गीत गुनगुनाउन चाहन्छु। के अरे, आइदेऊ सिखी लाइदेऊ फिराती। हे आउन माया करपोटर बजार, करपोटर बजार, घुमी घुमी सुखी हजुर जुधौला नजर, आइदेऊ सुखी लाइदेऊ पिराती। करपोटर बजार, घुमी घुमी सुखी हजुर जुधौला नजर, आइदेऊ सुखी लाइदेऊ पिराती, आइदेऊ सुखी लाइदेऊ पिराती। निकै मिठो गीत गाउनुभयो। कति सालमा रेकर्ड गर्नुभएको थियो गीत? हजुर, यो गीत लमजुङ दरबारको बी साइडपट्टि छ। यो मेरै हजुर गाउँ शर्मा लमजुङ दरबारको बी साइडको दोहोरी हो। कृष्ण गुरुङ दाई र हामी, म बसेर सल्लाह गरेर लेखेर गाएको हौँ। यतिखेर रेडियो नेपालमा भने उमा साथी पनि हुनुहुन्थ्यो यो गीत गाउँदा, अनि युक्त गुरुङ दाईको भोइस मलाई अचम्मै मनपर्ने, एकदम जेन्स भोइस दाईको, मान्छे पातलो भए पनि दाईको भोइस एकदम मनपर्ने दाई हजुरसँग गाउँछु। मेरो एउटा कर्पुटार बजाएर, हजुरले फले साङ्गो बजाएर भनेर गाउनुभयो, मेरो पनि कर्पुटार बजाएर छ दाई भनेको, एकदम खुसी हुनुभयो दाई। हजुर, युक्त दाईलाई राखेर गाएकी छु उहाँ साथीसहित। अहिले मेरो छोरीले गाउँदै हिँड्दा मेरो त्यही जवान उमेर फर्के हुन्थ्यो जस्तो लाग्छ बाबु। यस आफ्नो आमाको सिर्जनाले होइन तपाईँलाई पनि सपोर्ट गरिरहेको छ। एकदमै खुसी, निकै भाग्यमानी हुनुहुँदो रहेछ एकदमै। राष्ट्रले नै मानेको लोक गायिका, अझ हाम्रो दर्शकहरूलाई धेरैजनालाई थाहा होला, सायद थाहा नभएको भए अब थाहा गरौँ। तपाईँ अब राष्ट्रपतिबाट सम्मानित हुँदै हुनुहुन्छ, घोषणा त भइसक्यो। हजुर, वैशाख एक गते हो, वैशाख एक गते प्रबल जनसेवा श्री पदबाट चाहिँ सम्मानित हुँदै हुनुहुन्छ राष्ट्रपतिबाट। कस्तो लागिरहेको छ तपाईँलाई? एउटा राष्ट्रले, तपाईँले धन सम्पत्ति त कमाउनु भएन आफ्नो ठाउँमा छ, तर एउटा राष्ट्रले नै यति ठुलो सम्मान दिँदै गर्दा कस्तो लागिरहेको छ? एकदम खुसी लागेको छ अब। कता कता म बिचमा यत्तिकै मर्छु कि, मैले फेरि राष्ट्रको सेवा गर्न सक्दिनँ कि, पाउँदिनँ कि भन्ने चिन्ता थियो, जुन मैले सबै घरको कामहरू निर्वाहेर निभाएर मेरो परिवारिक टेन्सनहरू सबै हटाएर फेरि पनि मैले मेरो जुन कृष्ण कणेल भाइलाई म धन्यवाद दिन्छु, जुन साउनको 15 गते मेरो अनुज अधिकारी भाइलाई पनि म एकदम आत्मबाट धन्यवाद दिन्छु। एकदमै सक्रिय हुनुहुन्छ, एकदमै सहयोगी भावनाको हुनुहुन्छ। अहिलेको पुस्तामा मैले अनुज अधिकारी जस्तो बाबु पाउनु पनि मेरो भाग्यको कुरा हो। उहाँ बाबुले पनि मलाई अचम्म माया गर्नुहुन्छ, अनि उहाँ बाबुले फोन गर्नुभयो, दिदी हजुरलाई इन्द्रेणीले भेट्न आउँदैछ भन्ने बित्तिकै म त छाँगाबाट खसेँ जस्तो एकदम अर्कै महसुस भयो मलाई। होइन, यो सत्य हो र बाबु भनेको, सत्य हो दिदी, तपाईँको घरमा इन्द्रेणीको टिम लिएर म पनि आउँदैछु, सिडिओसहित 15 जनाको टिम आउँदैछौँ भनेर फोन गर्नुभयो। म त एकदमै के गरौँ भयो। बर्खाको बेला मेरो घरैभरि झार थियो, जुन मेरो घरहरू हेर्नु भएको छ सबैले,
मेरो घर बनाइसकेको पनि छैन, खरको छानोबाट उत्रेको 2 वर्ष भयो, टिनको छानो लगाएर बारबेर केही पनि भएको थिएन, यस्तो घर मैले कसरी देखाउने, त्यत्रो मिडिया च्यानलले अब संसारले देख्ने भयो मेरो घर, चिन्ता पनि लाग्यो, कता कता दुःख पनि लाग्यो अनि खुसी पनि लाग्यो बाबु। अनि सिडिओ सर हाम्रो बागलुङको हुनुहुँदो रहेछ, मैले अहिले नाम बिर्सेँ, उहाँलाई हजुर कृष्ण प्रसाद शर्माज्यू, उहाँ मेरो पूर्व जन्मको मेरो सन्तान नै हुनुहोला जस्तो लाग्यो। उहाँ मेरो एक वचनमा कृष्ण कर्णेलज्यूले लो सिडिओ सर माया गुरुङको घरमा जानु पर्यो भन्दाखेरि एकै वचनमा तम तयारी हुनुभएको रहेछ, अनि एकैचोटि आएर मेरो घर पवित्र टेक दिनुभयो, अनि उहाँले बोलिदिनु भएको बोली लेखिदिनु भयो र म अहिले सम्मानित हुन सफल भएँ। अनुज अधिकारीदेखि कृष्ण कर्णेलदेखि लिएर सिडिओ सरलाई पनि म एकदम आत्माबाट धन्यवाद अनि सम्मान गर्छु सबैलाई। एकदम खुसी लागेछ बाबु, परिश्रमको फल पक्कै पाउँदो रहेछ, धैर्य त गर्नुपर्ने रहेछ, सत्य कहिल्यै डग्दैन झुटो तक्दैन भन्ने शब्दलाई कसैले नबिर्सिदिनु होला भन्न चाहन्छु। मैले कहिल्यै झुटो कुरा गरिनँ, झुटो काम गरिनँ, एकदम परिश्रम गरेँ, धैर्य त गरेँ, आँसु बगाएँ, तर मैले सफलता पाएँ, यही मेरो सम्पत्ति हो। राष्ट्रले तपाईँलाई सम्मान गर्नुपर्ने ठाउँमा आएर चाहिँ अहिले राष्ट्रले कोही रहेछ है, हजुर हाम्रो लोकक्षेत्रमा कोही रहेछ भनेर तपाईँलाई सम्मान गरे नि, के खुसी लाग्यो। हजुर सबै यसरी लाग्नु होला, पैसा पाएन भनेर नआत्तिनुहोस्, भोको हुँदैन, भगवान्ले दिएको जुनी पक्कै पनि हामीले बनाएको ओखलमा त हामीले धान हालेर कुट्न पाउँछौँ भने यो त भगवान्ले बनाएको मुख हो, कहिल्यै भोको हुँदैन, कहिल्यै नाङ्गो हुँदैन, पैसा पछाडि मात्रै नदौडिनुहोस् भन्न चाहन्छु। मरेर जाने जिन्दगी हो, कसैले सम्पत्ति बोकेर लाँदैनौँ, हामीले गरेको एकदम सत्य काम कहिल्यै मर्दैन भन्न चाहन्छु। हुन्छ दिदीसँग अब अलिकति छोरीसँग कुरा गर्छौँ। हजुर हुन्छ। राष्ट्रले नै यति धेरै सम्मान गर्ने गायिका जो कलाकारहरूको जिन्दगी यति सुखमय हुन्छ होइन, यस्तै ठुला ठुला महलहरू काठमाडौँमा छन् कलाकारहरूका, त्यसरी बस्ने अवस्थामा तपाईँको मम्मी त गाउँमा खेती किसानी गरेर अहिले पनि केरा खेती गरेर बेच्दै हिँड्नुहुन्छ, बेचेर हिँड्दाखेरि यति दुःख गर्न पर्दाखेरि गाउँमा कस्तो लाग्छ तपाईँलाई चाहिँ? दुःख लाग्छ, अब हामीले केही गर्न सकेनौँ आमाको लागि भन्ने एकदमै दुःख लाग्छ, अनि एक न एक दिन त आमाको सपना पुरा गर्छु भनेर त्यो सपना लिएर अब बिचमा घरबार भयो, त्यो छोरी भएपछि यताउति सधैँ छोरा भएको भए त सायद म छोरा भएर जन्मेको भए आज आमालाई त्यहाँ त्यो दुःख मैले गर्न दिन्थेन होला भनेर म सधैँ रोइरहेको थिएँ। म आमाको अगाडि कहिले पनि रुदिनँ, किनभने मेरो आमा आफै रोइराख्नुहुन्छ नि त, अनि आमाको आँसु झारिराख्दै त मैले त पुस्ने हो नि त, म पनि रोइदियो भने त फेरि आमालाई झन् धेर झन् डबल दुःख हुन्छ भनेर म एक्लै रुन्छु, तर मैले मनमा लिएको छु एक दिन मेरो आमाको सपनामा पुरा गर्छु। चार 5 बच्चामा अरूहरूले त इन्ट्रेस्ट लिएन, मलाई त्यो भयो, अब भगवान्ले नै अब तैँले त आमाको सपना तैँले पुरा गरे भनेर सायद मलाई नै दिनुभयो होला। आजसम्म त मैले सबै दबाएर बसेँ, अब चाहिँ आमाकै लागि नै भएको छु, आमालाई एकदम अब म गाउँमा आमालाई म कहिले छोड्दिनँ, अब म जहाँ जान्छु आमासँगै हुन्छ, आफ्नो घर छोड्न हजुर म सबै छोड्छु, आमालाई छोड्दिनँ, किनभने आमाले जति आमालाई सबैले आमाले गर्दा यस्तो भयो आमाले गर्दा उस्तो भयो धेरै क्वेसनहरू आएको छ नि त, अनि म उत्तर उहाँलाई जवाब दिन चाहन्न कि त मेरो आमाले मलाई यस्तो गरेको छैन भनेर मुखामुख गर्न चाहन्न, म मेरो आमाको लागि जन्मेको हो मैले के गर्नुपर्छ भन्न आमाकै लागि बाँच्न चाहन्छु। आमाले बनाएको त्यो विरासतलाई चाहिँ अझै निरन्तरता दिन चाहनुहुन्छ, कस्तो लाग्छ दिदी यसरी छोरीले साथ सपोर्ट गर्छु भन्दाखेरि? खुसी लाग्छ बाबु, मेरो त्यो सम्मान पत्र हेरेर म धुरु धुरु रुन्थेँ, अब त सम्मान पत्रको सुरक्षा गर्ने एउटा छोरी पाएको छु, पक्कै कदर गर्छ, म मरे पनि मेरो मैले कमाएको सम्पत्ति जुन मैले प्रमाण सम्मान कमाएँ त्यही नै मेरो सम्पत्ति हो, त्यो सम्पत्ति यसले सुरक्षा गर्छ भन्ने विश्वास लाग्छ बाबु। हामीले मिडियाहरूमा सुन्छौँ, दिदीले पनि केही मिडियामा भन्नुभएको रहेछ पहिला पनि, तपाईँले यति धेरै गीतहरू गाउनुभयो तर पैसा चाहिँ कमाउनु भएन अरे? छैन बाबु पैसा कमाउनु, गीत गाएपछि त पैसा कमाउनु पर्थ्यो, तपाईँ सोझो भएर ठगिनु भयो के भयो खासमा? अब रेडियोमा पैसै थिएन, रेडियोमा करारमा गाउने हो, 6 एउटा डेट पाइन्थ्यो, त्यो डेट पनि 6 कुर्नु पर्थ्यो, रेडियो जाँदा कति खर्च हुन्थ्यो त्यो कुरै नगरौँ, हाम्रो देशको त अब कलाकार त पीडित नै छन्, प्राय पीडित नै देख्छु मैले, एक दुईजना सम्पन्न भएछ, यो पनि कस्तो पाराले भयो मलाई थाहा छैन, तर धेरै त म दुःखै पाएको देख्छु, कलाकार दुःखी नै जस्तो लाग्छ मलाई। मेरो पालोमा गीत गाएर पैसा कमाउने चलन थिएन, एउटा पर्म लाउने चलन थियो, रेडियो नेपालको म्युजिसियनहरू सबैले एल्बम निकाल्थे,
अनि एकजनाले शब्द लेख्नुहुन्थ्यो, कसैले शब्द लेख्ने, कसैले स्वर दिने, कसैले बजाइदिने। एक छाक भातको भरमा मैले 400 जति एल्बममा स्वर दिएको छु। 400 एल्बममा तपाईँले स्वर दिनु भएको? हजुर, खानाको एक छाक, एक छाक खाएर मात्रै, एक छाक हो, सबैको एकै छाक हो। म्युजिसियनले पनि निकाल्ने, अब सबै बाँच्नु पऱ्यो नि त काठमाडौँमा। अनि युक्त दाई अहिले स्वर्गमा हुनुहुन्छ, दाईको रेडियोमा जागिर थियो। दाई चाहिँ लाइब्रेरी शाखाको अधिकृतसम्म हुनुभएको थियो। दाईले असाध्यै आत्माबाट माया गर्नुहुन्थ्यो, माया के गरेर बाँच्छौ काठमाडौँमा, मेरो त दाल भात खाने जागिर छ, तिमीहरूको जागिर पनि छैन, कोठाको भाडा कसरी तिर्या छौ, एउटा कार्यक्रम त गर्नुपर्छ तिमीले, अलिकति पैसा हुन्छ, तिमी छोरी मान्छे हो, तिमी राम्रो गीत गाउने गायिका हो, तिम्रो नाम पक्कै पनि सबैले बुझ्या छ, चिन्या छ, एउटा एकल साँझ गर, अलिकति पैसा हुन्छ भनेर दाईले कुरा उठाउनु भएको थियो। जुन कुरा उठाउने सालमा दाईले संसार छोडेर जानुभयो। त्यस पछाडिको सपना आजसम्म पनि पुरा भएको छैन तपाईँको, अब हुन्छ कि भन्ने एउटा आशा छ? हजुर, होइन, हुन्छ, यो चाहिँ हुन्छ। मैले दाई भाइहरू पनि पाएको छु, जुन बिचमा मैले युक्त दाई बितेर जानुभएपछि मैले अब म रेडियो फर्किन यत्तिकै होला, अहिलेसम्म रेडियो चाहिँ गएकी छैन, मैले दाईले बोलेको वचन म पुरा गर्छु दाई, मायामा भिजल गर्छु, जगत गुरुङले स्टेजको चाच तिर्छ, तिमीलाई हाम्रो मुख्यमन्त्री अहिले पृथ्वी सुब्बाज्यू, त्यतिखेर पर्यटक मन्त्री हुनुहुन्थ्यो, मन्त्री निर जाऊ माया, कलाकारको पीडा भन्न भनीसम्म कसैले बुझ्दैन, एकल साँझको एउटा कुरा दर्शाऊ, मन्त्रीले 2-3 लाखको चेक बनाइदिनु भयो भने तिम्रो कार्यक्रम सफल हुन्छ, हामी सहयोग गर्छौँ माया, तिमीलाई अलिकति सहयोग स्वरूप जुटाउने काम गर्छु म भन्नुभएको थियो। म गएँ, कुरो पनि राखेँ, मन्त्री होइन मन्त्रीज्यूले के भन्नुभएको थियो भने के गर्नु पर्यो माया, मैले कलाकार पीडित हुँदो रहेछ, हेर्नुहोस् म मामा भन्छु उहाँलाई, घरसी साइनो नाता पनि छ, मेरै नानीको बाबाकै बाबाहरू पर्नुहुन्छ, नाता पनि हो, एउटै जात हो, मामा कलाकार पीडित हुँदो रहेछ, बाँच्न असाध्यै गाह्रो काठमाडौँमा, एउटा कार्यक्रम गर्नु पऱ्यो मामा, म युक्त गुरुङ दाईले यो कुरो राख माया, मैले मात्रै गरेर सक्दैन, म पनि दुःखी नै छु, मन्त्रीज्यूले अलिकति औँल्याइदिनु भयो भने तिम्रो कार्यक्रम सफल हुन्छ भनेर गएर कुरो राखेँ। म इन्डिया जान्छु, फर्केर आएपछि फेरि भेटौँला, तिमीलाई मैले के सहयोग गर्नु पऱ्यो म गर्न तयार छु भन्नुभएको थियो। अनि उहाँ इन्डिया जानुभयो, म गाउँतिर गएँ, दसैँको माहौल थियो, युक्त दाईले भन्नुभएको थियो रेडियोमा, तिमी छिट्टो आऊ माया, छोरीले भोइस टेस्ट उत्तीर्ण गरेको छ, म नयाँ स्टुडियो बन्दैछ, नयाँ मान्छेसँग गाउँछु, भन्नुभएको थियो। मैले अब दाईलाई पाउन सक्दिनँ, दाई बस्नुभएको कुर्सी हेर्न पनि सक्दिनँ, दाईको त्यो वचन मेरो मनमा छ, दाई हजुरको आत्माको चिर शान्तिको लागि पनि म एकल साँझ गर्छु, जुन मलाई सबै भाइहरूले माया गर्नुभएको छ, देश तथा विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूले सबैले पैसा पठाउनुहुन्छ बेला बेलामा, तपाईँको कार्यक्रम कहिले हुन्छ दिदी, हामी सहयोग गर्छौँ, तपाईँको कार्यक्रममा सहयोग गर्नु पाउनु भन्ने पनि भाग्यको कुरो हो भन्नुहुन्छ, मलाई त्यही वचन मलाई लाखौँ लाग्छ बाबु, एकल साँझको कुरो उठिरहेछ, यो जारी नै छ, हाम्रो भीम श्रेष्ठ भाइले हिजो अस्ति मात्रै भन्नुभएको छ, दिदी तपाईँ कहिले जानुहुन्छ थाहा गर्नुहोस्, वैशाखको तपाईँको कार्यक्रममा आएपछि तपाईँ 1 महिना बसेर भए पनि ड्याज गर्नुपर्छ दिदी, अनि हामी सहयोग गर्छौँ दिदी, मूल आयोजक चाँदनी दोरी साँझको साउहरू, हामीभन्दा तल बसेर सबैले काम गर्न सक्नुहुन्छ, इन्द्रिणी तपाईँलाई यति माया गर्ने च्यानल, इन्द्रिणीले तपाईँलाई सपोर्ट गर्नुभयो भने लोकदोरी प्रतिष्ठान
ले सहयोग गर्नुभयो भने, विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभयो भने पक्कै तपाईँको सपना पुरा हुन्छ दिदी, तपाईँ नआत्तिनुहोस्, तपाईँ नरुनुहोस्, हामी छौँ भन्नुभएको छ, म खुसी छु। अब अहिले यति बेला गाउँमा कसरी दिनहरू बिताइरहनु भएको छ, कसरी बस्नुहुन्छ आमा छोरीले भन्नु? आमा एकदमै रोइरहनु भएको छ, म छोरीलाई सोध्नु। म त आमासँग गाउँ चाहिँ गएको छैन, म पोखरा दिसँग छु अहिले। मेरो आमा पछि आमा घरमै काम गर्नुहुन्छ। बिहान उठ बिहान हामी गाउँ जाँदाखेरि हामी आमा उठेर काम गर्नुभएको हामीलाई थाहै हुँदैन। बिहान अँध्यारोमै उठेर हामी उठ्दाखेरि त आमाले त एक भारी घाँस ल्याएर पनि चिया बनाएर खोइ तिमीहरूसम्म नउठेको भन्नुहुन्छ। कहिले पनि आमाले हामीलाई तिमीहरू चाँडै उठेर काम गरेको, उहाँहरूले जति दुःख गर्नुहुन्छ नि हामीलाई, तिमीहरू काम त सिकाउनु भएको छ, सबै काम सिकाउनु, तर कहिले पनि बिहान उठाएर यस्तो चाँडै उठेर यो गर त्यो गर कहिले पनि भन्नु भएन। उहाँहरूले दुःख गर्नुभयो तर उहाँहरूले हामीलाई दुःख कहिले पनि दिनु भएन। हामीले चाहिँ आमालाई बा आमालाई सुख दिन अहिलेसम्म सकेको छैनौँ, तर बा आमाले हामीलाई कहिले दुःख दिनुभएको छैन। उहाँले जति दिने चाहना इच्छा छ हजुर, एकदमै छ, एकदम एकदम हजुर। अब त्यही प्रयास मम्मीको सपना पुरा गर्नका लागि तपाईँको मनमा भोलिका दिनमा यही गर्छु भन्ने छ? अब म आमा चाहिँ लोक गायिका हुनुभयो नि त, अनि आमाले लोकगीत गाउनुपर्छ छोरी, अब लोकगीतको जगेना हामीले नै गर्ने हो नि त। अहिले अहिलेको पुस्तामा लोकगीत अब लोप हुन लागेको अवस्था पनि छ, अब कति धेरै गीतहरू एकदमै अब नेगेटिभ गीतहरू आउने त्यस्तो पनि छ अहिले मिडियामा। मलाई चाहिँ मलाई त्यो अहिलेको धेरै चर्चित हुनु पनि छैन, जस्ट आफ्नो भाइरल, अब भाइरल शब्द राम्रो पनि हो, ट्यालेन्ट सो गर्ने हो त्यो होला, अब भाग्यमा भयो कुनै बेला अब सङ्गीता गुरुङ भनेर त्यो क्षमताले भाइरल हुने, अब त्यस्तोले भाइरल हजुर नै त्यस्तो त हुँदैन। अब आफूले कन्टिन्यू दिनु पनि दिन्छु म, अब त्यस्तो एकदमै चर्चित हुनु पनि छैन, वर्षमा एउटै गीत निकाल्ने, तर आमाको आमा जस्तै बन्न चाहन्छु। यसरी यो उमेरमा आमा यसरी रोइरहनुहुन्छ, त्यो मनमा धेरै पीडा भएर त हो नि होइन? यति धेरै दर्शक श्रोता कमाउनु भयो तर धन सम्पत्ति कमाउनु सक्नु भएन, यसरी आमाको मुहारमा आँसु देख्दै गर्दा चाहिँ तपाईँलाई के फिल हुन्छ? मलाई अब यो आँसु पुस्न चाहन्छु, त्यति नै हो। आमासँगै रुम भने झन् झन् धेरै पीडा थपिँदै जान्छ। बरु म आमा रुँदाखेरि होइन, म मैले आँसु हातले आँसु पुसेर होइन कि म व्यवहारले आँसु पुस्न चाहन्छु। शुभकामना छ तपाईँले सोचेका कुराहरू पुरा होस् दिदी। अब हामी एकदम दुःखका कुरा गऱ्यौँ है, तपाईँले आफ्नो विगत सम्झिनुभयो, त्यति बेलाका सपना अहिलेसम्म पुरा भएको छैनन्, जुन एकल साँझ गर्ने कुराहरू गर्नुभयो, अब अलिकति केही खुसीका कुराहरू पनि गरौँ है, गीत सङ्गीततिरका, गीत सङ्गीतमा लागेर चाहिँ म अहिलेसम्म जे होस् बाँचेको छु, अझै पनि म यहीँ आउनुपर्छ, अझै पनि गीत निकाल्नुपर्छ, अझै पनि एकल साँझ गर्नुपर्छ भन्ने जुन आँट लिएर हिँड्नु भएको छ नि, के कुराले गर्दा चाहिँ तपाईँलाई त्यो गर्न मन लाग्छ, के कुराले चाहिँ चित्त बुझाएको छ अहिलेसम्म? यो त अब मैले सबैभन्दा ठुलो त सम्मान पाएँ, म लोकदोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु, अनि हाम्रो गुरुङ संस्थाले रोदी कल्चर सेन्टर जुन अहिले जापानमा हुनुहुन्छ भनेको सुन्छु, नेत्र गुरुङ उहाँ भाइले सबैभन्दा पहिला रोदी कल्चर सेन्टरबाट सम्मान पाएँ। हाम्रो मन्त्रीज्यू अहिले स्वर्गमा हुनुहुन्छ, नारायण सिंह पुनले खल्तीबाट 20,000 निकालेर माया उमालाई भनेर दिनुभएको थियो, त्यतिखेर पैसा नपाएको होइन, अलिअलि पैसा पाएकै हो, फुलको रूपमा बाबु, हामीले कुनै गीत गाएर एल्बमबाट रोयल्टी यताउति केही पनि पाएको छैनौँ। बाहिरी दाजुभाइ अथवा यो जुन सम्मान गर्दा 10,000, 20,000, 25,000 त्यति रकमले चाहिँ सम्मान गर्नुहुन्छ, आउने जाने खर्च बस्ने खाने व्यवस्था उहाँले गर्नुहुन्छ। सबैभन्दा ठुलो त मैले इष्ट कमाएँ बाबु, यो अहिले तपाईँ हजुर हजुर म एउटा मिडियामा आथेँ र एउटा लोकगीत गाउन पाथेँ र पो अहिले तपाईँहरू पनि पाएँ, मैले यति धेरै प्रिय दर्शकको दिदी हुन पाएँ। माया दिदी भन्ने बित्तिकै प्रायःले माया गरेको हुन्छ, मलाई पवित्र माया पाएको छु, त्यही मेरो लागि सम्पत्ति हो बाबु, एकदम खुसी छु। दिदीले एउटा कुरा सुन्दा मलाई, मैले सुनेका कुरा मात्रै कति सत्य हो होइन है, त्यो कुरा सुन्दा मलाई एकदमै दुःख लागेको थियो, त्यो कारणले सोध्दैछु। तपाईँले देश विदेशमा धेरैजनाले सम्मान गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ नि त, तर तपाईँकै गाउँमा चाहिँ कुनै कार्यक्रमहरू हुँदाखेरि माया गुरुङ भनेर बोलाइँदैन अरे, माया गुरुङलाई खासै अवस्था गरिँदैन अरे भन्ने कुरा सुन्दा मलाई एकदमै दुःख लाग्थ्यो कि। धन्यवाद, यो जहाँसम्म लाग्छ सत्य नै हो, किनभने मेरो राष्ट्रले मानेको कलाकारलाई चाहिँ तपाईको गाउँले मान्दैन है हजुर। मेरो जुन मेरो घरको ससुराज्यूले नस्वीकार्नु भएपछि गाउँले माया गर्दा सायद अप्ठ्यारो परेर पनि होला, जानी जानी
बुझी बुझी बुझ पचाउनु परेको होला, म उहाँहरूसँग नि गुनासो छैन, किनभने यसपालिको दसैँमा एउटा खुसीको कुरा हो, मेरो ससुराज्यू टिका लाउने ठाउँमा बस्नुभएको रहेछ, मेरो डाँडा गाउँको मेरो जुन अहिले कर्मस्थलको ठाउँको कुरा गर्दैछु, म डाँडा गाउँको चेली हुँ, छोरी पनि त्यहीँको, बुहारी पनि त्यहीँको हुँ, अनि मेरो देवर बाबु आशिष गुरुङ क्लबको नाम के अरे सेभेन स्टार क्लबको अध्यक्षज्यूले भाउजू भनेर फोन गर्नुभयो, हजुर बाबु भने तपाईँ कार्यक्रममा आउनुपर्छ भाउजू, दसैँको एउटा कार्यक्रम दसैँको उपलक्ष्यमा एउटा सो देखाउन लागेको छौँ, तपाईँ एउटा राष्ट्रको गहना हाम्रो गाउँको गहना तपाईँ आउनुपर्छ भन्नुभयो। मसँग पैसा धेरै थिएन बाबु, म 500 रुपियाँ लिएर गएँ हो, मेरो गाउँको आफ्नो दाजुभाइ आफ्नो छोरा अथवा देवर बाबुहरूले सम्झिनु भएपछि म आफै जाँदा ठिक हुन्छ भने मैले यिनको बाबासँग सोधेँ, कोही जानुहुन्छ भने जानुहोस्, फोन आएछ बोलाएको ठाउँमा जानुपर्छ भने तिमीलाई कलाकार भनेर खोजेको तिमी आफै जाँदा राम्रो हुन्छ भन्नुभयो। म गएँ अनि ससुराज्यू टिका लिएर बस्नु भएको रहेछ, अनि माया भाउजू टिका ग्रहण गरिदिनु होला भन्नुभयो हजुर। अनि मेरो ससुराको नाम मणिराज गुरुङ हो, बाजे ससुरा, म सम्मान गर्छु, उहाँले तिरस्कार गर्नुहोस् म नमस्कार गर्न चाहन्छु, पक्कै ससुरा हो उहाँ। अनि उहाँले मलाई पछाडि फर्केर टिका लगाइदिनु भयो, खदा लगाइदिनु भयो, तर पनि लगाइदिनु त भयो नि, अनि मैले गोडामा ढोग्ने एकदम ठुलो सोच थियो मेरो, कता कता मलाई के लाग्यो, एकजना बाबु आउनु भएको थियो बेसीसरबाट, हाम्रै लमजुङ टेलिभिजनको बाबु भनेको सुनेको छु हजुर हजुर, दाढी भएको हजुर बाबुलाई कता कता देखेँ। मैले के सोचेँ भने मैले ढोग गरिराख्दा बाजेले गोडा तान्नु भयो भने भोलि मिडियामा त्यो पनि राम्रो हुँदैन होला भन्ने सोचेँ, मैले ढोक्न चाहिँ सकिनँ, म माफी माग्छु, मेरो ससुरा हो मैले ढोक्नु पर्ने हो, नमस्कार मात्रै गरेर म तपाईँले यो कुरा अलिकति रहस्य छ यहाँनिर नयाँ दर्शकको लागि सुनाउन चाहन्छु हजुर। तपाईँले विवाह गरेको धेरै वर्ष भयो हजुर, ससुराको हातबाट पहिलोपटक टिका लगाउन पाउँदाको क्षण यति खुसीको क्षण सुनाउनु भयो हजुर हजुर। खासमा तपाईँलाई कहिले पनि टिका नलगाइदिनु, तपाईँलाई टिका लगाउँदा पनि उता हेरेर लाउनु भयो भन्नुभयो, कारण चाहिँ के थियो तपाईँलाई मन नपर्नुको कारण? अब म अन्तर्जाति भएर होला, सायद उहाँहरूको बिख थिएँ होला, म अमृत बन्न चाहन्थेँ, बिख हुन स्वीकार छैन, उहाँहरूले मलाई जे जस्तो रूपले हेर्नु भए पनि म सम्मान गर्छु, मेरो पक्कै ससुरा उहाँ नै हुनुहुन्छ, भगवान् हुनुहुन्छ, अवसर त्यहाँबाट हजुर घरमा कहिले बोलचाल थियो, पहिला राम्रै थियो, कता कता के केले बिगार्यो, त्यो दूषित हावाको दोष लाउन चाहन्छु, उहाँ बस्नुभएको यो बाउ छोरो भएर मिलेरै बस्नुभएको, भागेर गएपछि पनि काठमाडौँबाट फर्केपछि यो छोरी सानो थियो, यसलाई पनि लिएर गएर ससुराको हातको टिका पनि थापेकै हो, परिवारसहित गएको थियौँ, अनि पछि गएर नागरिकता माग्न जाँदा चाहिँ छोरो होइन मेरो भन्नुभयो, उहाँलाई के थियो होला उहाँको मनमा, अब बाबा छोराको पनि केही थियो जस्तो पारिवारिक कुरा भयो अलिकति, अब त्यो हो होइन तर्फ गएर यी कुरालाई चाहिँ भित्र ननिकालौँ धेरै जस्तो लाग्यो मलाई, भित्रका कुरा नबुझौँ, तर कति सालमा तपाईँले नागरिकता पाउनुभयो, तपाईँको श्रीमानसँग कुरा त अलिकति जोडौँ, नागरिकता पाएको त बिहा गरेर कति वर्ष सङ्घर्ष गर्नु पर्यो, विवाह 43 सालमा विवाह भयो, अनि नागरिकताको लागि धेरै सङ्घर्ष गर्नुभयो, तपाईँले त्यो नागरिकता पाउनलाई धेरै दुःख हुनुभयो, अनि मिडियामा धेरै कुरा आइसकेपछि पछि बल्ल बल्ल पाउनु भयो नि त हजुर हजुर, मिडियामा मुद्दा लड्नु पर्यो उहाँको बाउ छोराको, म चाहिँ वारिसी भएर हिँडेँ, थुप्रै पत्रकार मित्रले सहयोग गर्नुभएको छ, हाम्रो नवराज पहाडी सरले एकदमै राम्रोसँग मेरो दुःख सुखलाई बुझेर धेरै पत्र पत्रिकामा उतार्नु भयो, अनि सहयोग गर्नुभएको छ, मिडियालाई म एकदम धन्यवाद दिन्छु, किनभने मेरो दुःख सुख लमजुङमा भिजेको नै म यो मुद्दा परेपछि हो, मलाई खासै लमजुङे म लमजुङको छोरी भए पनि यति धेरै मान्छेसँग चिनाजानी थिएन, मेरो दुःख सेयर भएको थिएन, मैले नागरिकता छैन भन्न पनि मलाई मन थिएन, सम्मान गर्नुहुन्थ्यो विभिन्न संस्थाले, लमजुङ जुन महोत्सव हुँदाखेरि तमु छौजादीले सबैले सम्मान गर्नुहुन्थ्यो, मैले लास्टको सम्मान कति सालको कुरा हो मैले भुलेँ, अहिले धेरैजना स्वर्गीय हुनुभयो, हाम्रो
यता चिसाउको थ्री बाबु सर उहाँ पनि हुनुहुन्थ्यो त्यतिखेर मन्त्रीकै हातबाट सम्मान पाछु जुन मैले अब यो कुरो नभनी भएन मेरो परिवारलाई मलाई सम्मान गर्दा भने पनि भए पनि मलाई सम्मान बरु नगर्दा ठिक होला मेरो परिवारलाई नागरिकता दिलाइदिनु भए म आभारी हुन्थेँ भनेर मैले बल्ल लाइटमा ल्याएँ कुरो अलिकति जोड्न मन लागेको दिदी तपाईँ त्यति हिट गायिका है तपाईँले गोल्ड मेडल पनि पाउनु भयो भने होइन कति सालमा पाउनु भयो 2045 देशव्यापी प्रतियोगितामा तपाईँ फर्स्ट हुनुभयो त्यति बेला र 2045 सालमा पाउनुभयो त्यसपछि तपाईँलाई झन् राष्ट्रले झनै चिन्यो एकदम त्यति धेरै हिट भइसकेपछि तपाईँ त देश विदेशका लागि अवसर आउँथ्यो होला नि त नागरिकता नभएर जान पाउनु भएन नागरिकतै नभएर अब यिनको बुवा पनि अब केही कामहरू गर्नुहुन्थ्यो होला पहिला त अब नागरिकतै बिना भर्ती हुनुभएको रहेछ अब नेपाल आर्मी इन्डिया आर्मी सबै छोड्नु बुढाको नागरिकता नबनेको कारणले तपाईँको पनि हजुर उहाँको बनेन अब उहाँको नभएपछि मेरो बन्ने कुरै भएन बच्चा बच्ची अब कति राम्रो राम्रो छोराहरू छ मेरो ब्रिटिसको लाउरे होला जस्तो अब अहिले भर्खरै हेर्दा पनि लाउरे भन्छन् सबैले त्यस्तो राम्रो छोराहरूको उमेर पुग्दा पनि नागरिकता नपाएपछि अब म पीडित त त्यसै हुने भएँ नाग सबैभन्दा नागरिकताको बाधाले गर्दा मैले धनको मुखै देख्न पाइनँ बाबु नागरिकता हुन्थ्यो भने तपाईँ देश विदेशको व्यस्त गायिका हुनुहुन्थ्यो धन सम्पत्ति मजाले कमाउनुहुन्थ्यो हजुर हजुर गीत चले विदेशको प्रोग्राम जान पाउनु भएन नेपालमा खासै हुन्थेन होला हजुर त्यतिखेर नेपालमा थिएन जुन लोकगीतको मार्केट आयो नि नागरिकता पीडित भएर गाउँमा दबिएर लुकेर बसेँ एकदम दुःख लाग्छ बाबु आशा छ अबका दिनमा चाहिँ देश विदेशले अग्रज कलाकार एउटा सम्मानका लागि प्रस्तुति मात्रै भन्दा पनि सम्मानको लागि र प्रस्तुतिका लागि तपाईँहरूलाई बोलाउने छ है र ती ठाउँहरूमा हामीले एयरपोर्टबाट विदाई गर्न पाइयोस् तपाईँलाई धन्यवाद हामीले एकदमै सोचिरहेछौँ सपना देखिरहेछौँ ती कुराहरूमा अब हामी अन्तिम अन्तिममा सधैँ धेरै कुराकानी भयो हुन त है तपाईँको बारेमा त जति कुरा गरे पनि सकिँदैन अब कुरा खोतालिरहन मन लाग्छ त्यो बिचमा तपाईँको कालोजय गीत जुन गीतले तपाईँलाई चिनाएको छ सारा नेपालीको सामु चिनाएको छ त्यो गीत गुनगुनाएन भने अलिक खल्लो हुन्छ कि जस्तो लागिरहेछ कुराकानी थोरै तपाईँले अनि तपाईँको छोरीले पनि साथ दिएर मेरो लमजुङलाई म अमलाको माया भैला खा पाखा मायालाई सम्झिँदा रसाउँछन् दुई आँखा गाउँ सहरमा लमजुङ दरबार हे मायालाई फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार भैला खा पाखा मायालाई सम्झे ल्याउँदा रसाउँछन् दुई आँखा गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार निकै मिठो जुन तपाईँले ऊ बेला जसरी गाउनुहुन्छ त्यसरी गाउनुहुन्छ त्यति बेलाको गीत त्यति युट्युबमा छ कि छैन भिडियोमा कतै छैन बाबु रेडियोमा पनि अब हजुर क्रममा थियो क्रमबाट सिडीमा सार्नुपर्छ भनेको सुनेको थिएँ अहिले त अब के को जमाना आयो बाबु मलाई खासै मिडिया सम्बन्धी त्यति ज्ञान अब यो गीतलाई चाहिँ भिडियो बनाएर राख्ने सोच छ कि छैन तपाईँ एकदम बाबु मैले मेयर साहबसम्म नै कुरा राखेको छु लमजुङ दरबार गीतलाई चाहिँ म लमजुङकै सहयोग अर्थबाट म बचाउन चाहन्छु सर हजुर भनेर कुरो राखेको छु उहाँहरूले पनि एकदमै चासो लिनुभएको छ माया गुरुङले हामी केही सहयोग गर्छौँ तपाईँको एउटा घर सानो घर बनाइदिने सोच पनि छ अनि एउटा दुइटा गीत रेकर्ड गरिदिन्छौँ हामी भनेर वचन पनि दिनुभएको छ अनुज अधिकारी भाइले दिदी म एउटा गीतको डोनर त म खोज्छु दिदी तपाईँको लागि म मैले सक्ने सहयोग गर्छु दिदी भन्नुभएको छ पक्कै पनि मेरो सोच सपना सबै मेरो माइती राजाहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा छ बाबु तपाईँको माइती राजा पनि भए घरका देवर राजाहरू भए है सबै उताका भए अब आज अन्तिम अन्तिममा छौँ तपाईँले यी गीत मात्रै होइन धेरै गीतहरू गाउनु भएको छ दुई तिनवटा गीत छोटा छोटा अन्तिममा छौँ दुई तिनवटा गीतहरू गाउनुपर्छ अब हामी
जस्तो तपाईको जीवन त्यस्तै दुःखका गीतहरू गाउनुभयो हजुर हजुर अब के रमाइला गीतहरू पनि सुन्न पाए हुन्थ्यो तपाईका रमाइला गीतहरू पनि छन् होला रमाइला पनि छन् बाबु थुप्रै गाथ त्यस्तो कुनै एउटा गीत तपाईको छोरीलाई नि अलि सुहाउने खालको हुन्छ अब निकट भविष्यमा उहाँलाई एउटा राम्रो कलाकार बनाएर चिनाउँदै हुनुहुन्छ अमर दाईलाई सम्झन चाहन्छु अमर दाईले लेख्नु भएको शब्द हो यो हे दिए माया पछौरी था पौला पछौरी था पौला कलेजीमा नाम लेखेर खौला खोली रसायो खोली रसायो कुन फुला फुले छ बनाई बसायो पछौरी था पौला पछौरी था पौला कलेजीमा नाम लेखेर खौला खोली रसायो कुन फुला फुले छ बनाई बसायो खोली रसायो कुन फुला फुले छ बनाई बसायो आदरणीय दर्शकवृन्द यति बेला हामी लोकगायिका वरिष्ठ लोकगायिका माया गुरुङ दिदीसँग भलाकुसारी गरिरहेका छौँ साथमा उहाँको माइली छोरी सङ्गीता गुरुङ पनि हुनुहुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ दिदी कुराकानी धेरै भयो धेरै कुराकानी गऱ्यौँ आगामी श्रृङ्खलामा अरू कुराहरू हुन्छन् अब हामी अरू ठाउँहरूमा पनि सँगै जाँदैछौँ धेरै कुराहरू गर्दैछौँ यो एपिसोडलाई भने यहीँ टुङ्ग्याउँ जस्तो लागिरहेछ के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई जसले तपाईँलाई एउटा अग्रज कलाकार मानेर केही सम्मान गर्न चाहनुहुन्छ केही सहयोग गर्न चाहनुहुन्छ अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ धेरैले सहयोग गर्छु पनि भन्नुभएको छ हामीसँग हजुर वेलकम छ सबैलाई मेरो देशदेखि लिएर विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीले म एकल साँझ गर्दैछु मिडिया मार्फत मेरो नम्बरमा अथवा मेरो फोन नम्बर दिन्छु म हजुरलाई अहिले मेरो नम्बरमा फोन गरेर हुन्छ कि मिडिया मार्फत हुन्छ कि हजुरहरूको सहयोगको एकदमै आशा छ मलाई पक्कै सहयोग माया गर्नुहुन्छ भन्ने आशा एवं विश्वास छ म सबै नेपाली प्रिय दर्शकलाई एकदम भगवान् सम्झिन्छु हजुरहरूले नै बनाउनु भएको माया गुरुङ हो फेरि अन्तिममा म हजुरहरूलाई खुसी बनाएर मर्न चाहन्छु हजुरहरूको सहयोगको आशा गर्दै म बिदा हुन चाहन्छु धन्यवाद नमस्कार अब तपाईँ एउटा नवगायिका है रेडियो नेपालबाट भोइस टेस्ट गरेर नाम निकालिसक्नु भएको छ अब तपाईँको स्वर मात्रै पनि सुनाउनु पऱ्यो आमासँग नमिसाइकन तपाईँ आफैमा एउटा अब्बल गायिका हो भनेर चिनाउनु पऱ्यो अब सुमधुर आवाजकी धनी भनेर चिनाउनु पऱ्यो आमा जस्तै चर्चामा आउनु पऱ्यो तपाईँ पनि कुनै एउटा गीत सुनाउनुहोस् जुन गीतले तपाईँलाई सम्पूर्ण दर्शकले मन पराउनु हुनेछ र तपाईँको पनि फेरि सर्वत्र चर्चा हुनेछ भन्ने आशा गरेर जुन गाउँदा सबैले भन्थे मायालु फुल भई आँखामा फुल छु कर्मैले हजुर आँसुमा म फुले कर्मैले हजुर आँसुमा म फुले माफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु कुन मनले हजुर गीतमा म भोले कुन मनले हजुर गीतमा म भोले न घर मेरो न बन मेरो यही मनले म एकलो मुहार मेरो सबैको जस्तो आँसुले म बेग्लो लहरले भन्थे बागेर एक दिन सागर पुग्छु दिनैले हजुर खोलामै म सुके दिनैले हजुर खोलामै म सुके निकै मिठो गीत गाउनुभयो अब आमाको विरासतलाई चाहिँ उहाँले राख्नुहुन्छ कायम राख्नुहुन्छ भन्ने हामीले आशा गर्दछौँ एकदम बाबु मलाई खुसी लाग्छ यो छोरी दुई वर्षबाटै गीत गाउँथिन् तपाईँलाई दुई वर्षको भन्नुभयो है त्यति बेला दुई वर्षको अघि नै सुनाउनु भएको थियो कि अनौपचारिक हजुर हजुर त्यति बेला सानोमा कस्तो गीत गाउनुहुन्थ्यो तपाईँको छोरीले अहिले आफ्नो बाबाले त्यो गीत गाउनु कसरी आधुनिकमा नारायण गोपाल दाईको मुख खानी लाक्का खाई तोते बोलीमा अनि
प्रेम राजा दाई को सिमसिमे पानी में छिनछिनी पानी ना जल्ने बे मंगचा की दिन गानी ना भन्थे यसले। अनि यसले त पक्कै गीत गाउँछ, यसको नाम चाहिँ म राख्छु है भनेर सङ्गीता नाम चाहिँ आफ्नो बुवाले राखिदिनु। सङ्गीतसँग मिलेर हजुर हजुर निकै खुसी लाग्यो। अहिले तपाईँलाई साथमा हुनुहुन्छ है, आमालाई साथ दिन्छु, आमाले बनाएको त्यो एउटा लेभललाई फेरि निरन्तरता दिनको लागि दोहोऱ्याएर हिँड्छु भनेर हिँड्नु भएको छ। हजुर हजुर, मैले जुन भोइस टेस्ट पास गर्ने दिनमा मिरा राणा दिदीको मुखबाट बधाई छ माया गुरुङ इतिहास बनायौ, काठमाडौँ आएर गीत गाएर राष्ट्रलाई जित्यौ, अहिले छोरीलाई पनि गायिका बनाएर प्रमाणपत्र लियो, तिमीलाई त बधाई दिनुपर्छ भन्नुभएको थियो। उहाँ दिदीलाई एकदम धन्यवाद, मेरो सपना पक्कै पुरा हुन्छ, भइराखेछ, फेरि पनि हुन्छ। मेरो जुन मैले गाउन बाँकी भएको शब्द यसले गाउँछ भन्ने विश्वास गर्दै सबैको आशिष अथवा सहयोगको अपेक्षा छ, यसलाई सबैले माया गरिदिनुहुन्छ भन्ने एकदम आशा गर्छु। कुराकानी धेरै नै लामो भयो है, कुरा गर्दै जाँदा फेरि अलि कुन प्रसङ्ग आउँछ फेरि, त्यो कारणले अब चाहिँ हामी टुङ्ग्याउँछौँ। हजुर बाबु, भाइलाई समय उपलब्ध गराइदिनु भयो, काठमाडौँ सहरमा आउनु भएको छ, तपाईँले सोचेका सबै सपनाहरू पुरा होस् है, हजुर दिदीसँगै हिँड्न पाइयोस्, दिदीका गीतहरू नयाँ गीतहरू फेरि गुनगुनाउन पाइयोस्। एकदम धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले लोकगायिका माया गुरुङसँग धेरै कुराहरू गऱ्यौँ, उहाँका दुःख सुखका कुराहरू गऱ्यौँ, साथमा उहाँकी छोरी सङ्गीता गुरुङसँग पनि कुराकानी गऱ्यौँ। मिठो गीत गाउनुहुँदो रहेछ, आमा छोरी दुवैजनासँग गफगाफसँगै गीत पनि सुन्यौँ। उहाँहरूसँग गरिएको यो अन्तरङ्ग कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि मनैदेखि मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, भिडियो धेरै सेयर गरिदिनुहोला, अनि यो हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र माया दिदीलाई अझ यो कुराहरू सोधिएको भए हुन्थ्यो, यो कुरा जान्न मन थियो, अथवा म उहाँलाई यसरी सहयोग गर्न चाहन्छु भन्ने इच्छा छ भने कमेन्ट गर्नुहोला, र हामीलाई सम्पर्क गर्नुभयो भने हामी दिदीसँग सम्पर्क गराइदिनेछौँ। तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुनेछ भन्दै हामी आजको यो बसाइबाट बिदा हुन्छौँ। दिदीसँग धेरै अपडेटहरू बाँकी नै छन्, दिदीका धेरै कुराहरू ल्याउनेछौँ भन्दै आजको लागि भने क्यामेरामा शम्भु परियारसँगै म राजन परियार पनि बिदा हुन्छु। हवस् त, नमस्कार।